नमस्ते, हिजोको असिनोले आज यहाँ हाम्रो आलुको अवस्था यस्तो बनायो, अनि हल्का असिना पानी परेको छ, त्यही भएर हामी आलु लाग्दैछौँ। बारीमा चाहिँ असिनाले चाहिँ सबै क्षति गर्यो। आलुको मुन्टै छैन, के लाउँदै हुनुहुन्छ नि? यस्तरी हामी चाहिँ यस्तै मकै लाउँदैछौँ। पानी परेपछि यो आलुमा मकै लाउँछौँ कि हाम्रोतिर चाहिँ। अनि अब मकै लाउन पर्यो भनेर मकै लाउन लागेको, हिजो पानी पर्यो भएर उम्रिन्छ कि भनेर मकै लाउँदैछ। अब गाउँबारीमा पनि मकै लाउने बेला भइसक्यो, मल बोक्नु पर्यो, काम त अब कति हो कति। सबै के अरे असिनोले गर्दा यस्तो भएको हो, यो सबै यस्तो गराइदिएको छ। हेर्नुहोस् त, यो केही रहेन। साथीहरू, यो चाहिँ ठुलो मकै हो, यसमा सिमी बोरी मिसेछ। यो चाहिँ हामी आलुबारीमा यसरी लाउँछौँ, आलु खनि सगेर रोप्दा चाहिँ ढिला हुन्छ भनेर हामी चाहिँ आलुबारीको बिचमा पानी परेपछि लाउँछौँ। अनि गाउँबारीमा चाहिँ अब हामी बिस्तारै मल बोक्दैछौँ, अनि बिस्तारै लाउँछौँ। अहिले चाहिँ यो आलु पानीमा लाउँदैछौँ। ल है साथीहरू, आज यो सबै मकै लाएर सकियो। अब यसलाई लगेर घरमा गएर मकै पकाएर मकैमा हालेर धनिया खाने हो। बाई बाई साथीहरू, अब मकै लाएर भ्याइयो, अब हामी घर जाने हो। अब अर्को साल लगाउँला मकै। आलुमा मकै लगाइदिनु भयो, आलुभित्र मकै लगाएपछि आलु खन्दाखेरि ओडिन्छ, त्यस पछाडि अनि राम्रो हुन्छ मकै। मकै राम्रो हुन्छ कि आलु? आलु त अब हसिनाले खाइहाल्यो, मकै राम्रो हुन्छ कि भन्ने आशा थाहा छैन। ठिक छ त।